अब यो बरप नामजल को केस चाहिँ एउटा अब चिटिङ फ्रॉड यूजिंग इलेक्ट्रोनिक मीडिया ले गर्दाखेरि उसको खिलाफ एउटा सदर पीएस मा हालैमा दुई तीन दिन अगाडि एउटा केस दर्ज भएको छ र हालमा चाहिँ बरप नामजल हाम्रो पुलिस कस्टडी मा 5 दिन को लागि हिरासत मा छ र उले के गरेको रहेछ भन्दाखेरि एउटा फेसबुक मा पोस्ट गरेको रहेछ डिसेम्बर पोर कि यो नयाँ सरकारले 13 वटा मुद्दामा चाहिँ एकदमै के गर्ने भनेर चाहिँ एउटा रेजोलुसन तीन जना हाई कमान्डले पास गरेको एउटा रेजोलुसन चाहिँ उहाँले रेजोलुसन पास गरेको जस्तो बनाएर मिडियामा पोस्ट गरेको रहेछ जसको मुताबिक पब्लिक चाहिँ मिसलिड भयो कि यो चाहिँ अब हाई कमान्डले पास गरेको छ यो सब हुन सक्छ जस्तै 5 साल होमगार्ड गरेको छ भने 100 दिन भित्र उनीहरू रेगुलराइज हुने टीचर्सहरू कति एडहकमा भएको के उसमा एपोइन्टमेन्ट भएको उनीहरू पनि 100 डेजमा पास हुने एरियरहरू चाहिँ विथ इन्ट्रेस्ट पाउने जो स्यालेरी एरियर छ पाउनु त यो हाम्रो पे रिभिजनको एरियर त पायो तर यसमा चाहिँ अब लेखिएको रहेछ 10% इन्ट्रेस्ट पनि पाउने किन भन्दाखेरि 2016 पाउनुपर्ने कुरा चाहिँ अब 2019 दिँदाखेरि 10% इन्ट्रेस्ट लगायो भने चाहिँ कतिको चाहिँ लायबिलिटी गभर्मेन्टले हुने र यो अब्जेक्टिभ चाहिँ एकदमै ठिक त देख्दिनँ किन भन्दाखेरि यसले चाहिँ सरकार चलाउनु झन् मुस्किल हुन्छ या एकदमै ठुलो लायबिलिटी भनिने थिए यस्तो खालको कुराले गर्दाखेरि र यो एउटा मिसलिडिङ खालको रेजोल्युसन बनाएर पोस्ट गर्दाखेरि पब्लिकलाई मिसलिड भयो पब्लिकलाई चाहिँ गुमराह भयो र कति एक्सपेक्टेसन थियो यस्तो खालको रेजोल्युसन पास भएको छ भनेर उसले यस्तो खालको कारवाही गरेको को कारणले गर्दाखेरि उसको खिलाफ यो सेक्सन हामीहरूले 419, 465, 468, 469 र 500 आइपिसी को मुताबिक उहाँको खिलाफमा केस गरिएको छ र उहाँ अहिले पुलिस हिरासतमा छ थ्याङ्क यू